के चाहिन्छ ल्याइदिने औषधि तरकारी दुध घिउ भात खाते लागि ल्याइदिने बुढाबुढी मिलेर नै पिटेको भनेर पनि त्यही भाइले भनेको हामी पछ्यबाट हाम्रो किटानो जाएर किन लिएन कानुन हाम्रो लागि पनि हो नि ठुला बडाको लागि मात्रै त होइन नि त त्यो अण्डा बाँधिने कसै मान्छे मर्छ हामी कुनै जने आन्दोलन गर्न आएको होइन हामी पीडित हौ हामीलाई के रे न्याय चाहियो एउटा न्याय खोज्दा आएको न्याय खोज्दाखेरि हामीलाई दमन गर्न पाइँदैन हामी तिन दिन चार दिन पाँच दिन हप्ता दिन महिना दिन कति हुन्छ हामी बसिन्छौँ हामी भगवतकै बस्न तयार छौँ चटक छुटिन्छौँ हामी हाम्रो न्याय हुनुपर्छ व्यवहार कस्तो थियो त्यो व्यवहार एकदम निज व्यवहार उसले भन्दा अगाडि पनि सबैलाई भनेको मलाई यति टर्चर दिन्छ यति पीडा दिन्छ भनेको त्यो भाइले भाइ मरेर गयो त्यो भाइले सबैलाई भनेको तपाईँले यो घटनाको जस्तो जानकारी कति बजे भयो र घटना ठ्याक्क कति बजे भएको थियो त्यो दिन त्यतिखेर तपाईँलाई भन्दा चाहिँ जस्तो तपाईँले एउटा रेकर्ड पनि सुनाउनु भयो त्यो रेकर्डमा चाहिँ बेहोस भयो भनेको छ हजुर र पछि तपाईँले के भन्नुभयो नि घाँटी कहिले थाहा पाउनु भयो त्यो घरमा चाहिँ को को बस्नु त्यो घरमा जुन मृतकको घरमा त्यो घरमा त अब माथि आफ्नो तल भाडामा अनि ऊ चाहिँ जस्ट काम गर्ने मान्छे घरको त्यहाँ काम गर्थ्यो के काम गर्थ्यो त्यो मान्छे घरको काम सरसफाइ भाँडा कुँडा मान्ने पकाउने उसलाई के चाहिन्छ ल्याइदिने औषधि तरकारी दुध घिउ भात खाते लागि व्यवहार चाहिँ कस्तो थियो त्यो व्यवहार एकदम निज व्यवहार उसले मर्नुभन्दा अगाडि पनि सबैलाई भनेको मलाई यति टर्चर दिन्छ यति पीडा दिन्छ भनेको त्यो भाइले भाइ मरेर गयो त्यो भाइले सबैलाई भनेको लगि लगि बुढाबुढी मिलेर नै पिटेको भनेर पनि त्यही भाइले भनेको किन पिटेको के कारण अब त्यो भाइले हामीलाई वास्तविक कुरा सबै खुलाएन होइन अब त्यो सबै कुरा थाहा नभएको कुरा हो होइन वास्तविक कुरा हामीले चाहिँ जुन भाइ उसले आफ्नो पीडा छँदा छँदै पनि उसले आफ्नो पीडा लुकाउँदा लुकाउँदा पनि उसले हामीलाई भन्न सकेन कि सकेसम्म उसले लुकाउन खोजेको हो होइन तर सकेन कि उसले वास्तविक कुरा खुलाउन सकेन डरले के त्यतिसम्म डरमा राखेको उसले त्यति पीडा हुँदा हुँदै कि किन त्यहीँ बसेको अरे किन नभएको अब भन्न घरको आर्थिक स्थिति समस्या नपरिने तलब तलब लिनको लागिले पनि बस्यो होला बिचरा त्यत्रो जेलमा काम गरेको दुई वर्षसम्मको तलबै दिएन पैसा एक रुपैयाँ दिएकै छैन पैसा दिएको छैन कि बाहिर जाँदाखेरि खाजा खानु घुम्नु नि गाह्रो हैन सबैभन्दा ठुलो कुरा एउटा के हुँदो रहेछ नि इज्जत हुँदो रहेछ के आफ्नो इमान आफ्नो इज्जत आफ्नो प्रेस्टिज हुँदो रहेछ त्यो भाइले त्यतिसम्म लुकाएर राखेको के त्यतिसम्म सकेसम्म बाहिर नभनौँ होइन आफ्नो पीडा नसुनाऊ राम्रो आज गरेनन् भोलि गरेनन् आगामी दिनमा राम्रो गर्छन् कि भनेर ऊ चाहिँ त्यो तरिकाले बसेको हो कि ऊ कुनै पीडा खपेर बस्नुपर्ने उसको आवश्यक थियो हेर्नुहोस् बचाउनु थियो भने त एम्बुलेन्स छिमेकीलाई खबर गर्न सक्थे बोलाउन सक्थे कमी कमजोरीहरू धेरै देखिएको हुनाले चाहिँ हामी न्यायको लागि चाहिँ लड्नको लागि चाहिँ यहाँ आएको हामीलाई नि रहर थियो फोटो हेर्नुहोस् न अनुहार छिया छिया भएको छ रहर थियो बाध्यता हो कति तडपी होला त्यो भाइले प्रशासनले नहेरेपछि हामी बाध्यताले घाम छोडेर मारे भन्नु नहाइ नहाइ जान देखि हामी पिटेर मार्छु भन्नु पिटी मारेको यति तडपाएर मारेको छ नि यसलाई त्यसै गरी नि मार्छौ के हामी एक सेकेन्ड बाहिर निस्कन त्यो जिउँदो खोजिएको छ
तर कानुनले दिन्छ न्याय त्यसलाई सजाय कानुनले दिन्छ हामीबाट चाहिँ माफी दिन्छौँ हामी ढुङ्गा मोडा केही गर्दैन चार दिन झुन्डेर मरेको देख्ने यत्र मान्छे छन् देख्न सक्छौ हैन झुन्डेर कसरी मर्छ पोइजन खाएको मान्छेको अवस्था कस्तो हुन्छ सत्यको लागि लड्ने आन्दोलन गर्न आएको होइन हामी पीडित हौ हामीलाई के अरे न्याय चाहियो एउटा न्याय खोज्न आएको न्याय खोज्दाखेरि हामीलाई दमन गर्न पाइँदैन हामी तिन दिन चार दिन पाँच दिन हप्ता दिन महिना दिन कति हुन्छ हामी बस्दिन्छौँ हामी भगवतकै बस्न तयार छौँ चटक छुट्टिन्छौँ हामी हाम्रो न्याय हुनुपर्छ न्याय सुनाइ हुनु पर्यो तुरुन्त हुनु पर्यो त्यसलाई छान्न पर्ने त्यसलाई समाजमा दिने हामीलाई के कानुन दायरामा ल्याउनु पर्यो लुकुन पाइएन पाइएन अपराधी छैन भने पनि छानबिन तथ्य सत्य हुनु पर्यो मेरो अर्जुन भण्डारी हजुर मेरो भाइ हो आफ्नो काकाको छोरो मेन त्यो ठाठारो कुरा भन्ने त्यसले दरभन्दा दर कारवाही गर्नु पर्यो धेरै सङ्घर्ष गरौँ अबेरसम्म बसौँ डिएसपी सरले भोलि हाम्रो सुनवाई हुन्छ भोलि तपाईँहरूलाई न्याय हामी हुनेसम्म दिलाउनेछौँ भनेर जानकारी गराउनु भएको थियो डिएसपी सरले आज हामी उहाँ बौद्धमा गएको उहाँले भन्नुभयो तपाईँहरूको यो किटानो जाएर दोहोऱ्याएर लिँदैनौँ हामीले हामीबाट हुँदैन मनमानीमा भइरहेको छ सोझा साझालाई चाहिँ फकाइलोलाई फकाइ गरेर हामी पक्षबाट हाम्रो किटाणु जाएर किन लिएन कानुन हाम्रो लागि पनि हो नि ठुला बडाको लागि मात्रै त होइन भरत थापाले मृतकको दाईलाई घटना भइसकेपछि फोन गरेर बोलाउने बेलामा म अरू गाउँको मान्छे मेरो दाजुभाइहरू बोलाएर ल्याउँछु भन्दाखेरि उहाँले तपाईँहरू अरू कसैले ल्याउनु परेन तपाईँ तिमी दाजुभाइ मात्रै आऊ भनेर चाहिँ खबर गर्नुभएको छ के का लागि गर्नुभयो त मृतकको दाईसँग उहाँले संवाद गर्ने बेलामा मृतक उहाँको त्यो घटना भइसक्यो भनेर उहाँले खबर गर्नुभएको छ भरत थापाले खबर गरिसके पछाडि चाहिँ म मेरो अरू दाजुभाइहरूलाई पनि लिएर आउँछु सँगै बोलाएर भन्दाखेरि उहाँले होइन तिम्रो दुवैजनामा आऊ अरू कसैले बोलाउनु पर्दैन भनेको उहाँले मोबाइलमा पनि रेकर्ड छ के का लागि भनियो त उहाँले साँच्चै दोषी हुनुहुन्न भनेदेखि हाम्रो लागि न्याय नै हो हामीले अरू केही माग गरेका छैनौँ अघि भर्खर पनि भनेर हुन्थ्यो मुख भरिको ब्लड छ अनुहार तपाईँको छिया छिया छ डेड बडी देख्नु भएको छ डेड बडी फोटोमा रियल्ली त हामीलाई कसले देखाउँछ र भनेपछि फोटोमा कस्तो थियो त्यो अलिकति विस्तृत रूपमा भन्नुहोस् न अब फोटोमा तपाईँको अनुहार छिया छिया भएको छ मुखमा ब्लड देखिएको छ घाँटीतिर निल्डामै निल्डाम छ उसको शरीर त अब सबै अब अरू भित्र खोलिएर हेरेन बाहिर जुन हामीले फेस देख्यो र यति देख्दाखेरि उसको छिया छिया अब त्योभन्दा भित्र कति छिया छिया कति पीडा भएको थियो होला बिचरा उसैलाई थाहा होला हामी भाइ हो हाम्रो न्याय हो
कुन चाहिँ यही ठुलो घर हो झन्डा र त्यो डिस टिभीको उठा नि